चिया भयो के छ हालखबर होप यु डुइङ वेल डेटा एनालिस्ट अहिलेको सिचुएसनमा एकदमै पपुलर डिमान्डिङ स्किल सेट मध्ये एउटा स्किल सेट हो अहिलेको धेरै मान्छेहरूले हैन आफ्नो करियर पाथलाई स्विच गरेर यो डेटा एनालिस्ट फिल्डमा चाहिँ धेरै मान्छे आएको छन् र आइरहेछन् आउनेवाला छन् किनकि अहिलेको सिचुएसन भनेको डेटाको सिचुएसन नै डेटाको भइसक्यो नि यार अब त हैन यति धेरै डेटा जेनेरेट भइरहेछन् यति धेरै कम्पनीजहरू हैन डेटा हेरिरहेको छन् डेटा एनालाइज गरिरहेको छन् अनि त्यसबाट मिनिङफुल इन्साइट्सहरू लिइरहेको छन् अनि त्योबाट चाहिँ आफ्नो बिजनेसलाई अगाडि बढाइरहेको छन् डिसिजन लिइरहेको छन् हैन सो नेपालमा हैन नेपालको पर्सपेक्टिभबाट हेर्दाखेरि डेटा एनालिस्ट जब हैन एकदमै इम्पोर्टेन्ट करियर पाथमध्ये एउटा हो हैन सो आज हामी नेपालीमै हैन किनकि नेपालमा यस्तो बारेमा कुरा गर्ने धेरै मान्छेहरू हुँदैन धेरै नै कोही हुँदैन यार सक्यो ओके सो अब चाहिँ हैन एकदम बवाल तरिकाले म भन्छु डेटा एनालिस्ट बन्नको लागि हैन के स्किल सेट हुनुपर्छ किन हुनुपर्छ भन्ने कुरो आज भिडियोमा कुरा गर्छौँ ल हेरौँ है सो डेटा एनालिस्ट भने के हो भन्ने कुरा त बुझियो हैन अनि यसले के काम गर्छ ओके के काम गर्छ भन्दाखेरि यसले भनेको कम्पनीजहरू भयो हैन अनि पसलहरू भयो अनि जहाँ डेटा बन्छ नि त्यहाँ चाहिँ गएर भन्दा नि उहाँहरूले दिनुहुन्छ काम तपाईँलाई नदियो भने गएर माग्ने चाहिँ आफ्नो इन्साइट्सहरू डेटाहरू दिनुहुन्छ है अनि त्यो डेटाबाट उहाँले केही स्टेटमेन्टहरू दिनुहुन्छ जुन स्टेटमेन्टको तपाईँले इन्साइट्सहरू निकालेर उहाँलाई दिनुपर्छ अथवा नत्र आफैले डेटा एनालाइज गरेर हैन यसबाट के मिनिङफुल इन्साइट बनिरहेछ त हैन के यसबाट फ्युचर डिसिजन लिन सकिन्छ त हैन त्यस्तो टाइपको इन्साइट्स बनाएर उहाँलाई दिनुपर्छ जसले गर्दा उहाँको कम्पनी उहाँको बिजनेस भयो चाहिँ अगाडि बढोस् क्या बढी रेभेन्यू जेनेरेट होस् उहाँले अब कुन ट्रिक ट्याक्टिक लगाउँदाखेरि कम्पनीमा हैन अनि राम्रो हुन्छ त ग्रोथ मिल्छ त भन्ने कुराहरू सबै कुराहरू डेटा एनालिस्टले गर्छ है ठिक छ सिम्पल कुराहरू भयो अब यो डेटा एनालिस्ट बन्नको लागि के कुराहरू के स्किल सेट चाहियो त हैन ओके म वान बाइ वान लेख्छु है यहाँनिर सायद देखिन्छ ओके देखिन्छ लास्ट सानो भयो त यार लास्टै सानो भयो हैन यसलाई ठुलो बनाउनु त यसलाई लेखौँ सही लेखे चलेगा हैन ओके दौडेगा चलेगा हैन दौडेगा सो फर्स्ट स्किल सेट भनेको हामीलाई चाहियो मार्केट ट्रेन्ड्स किन चाहियो थाहा ओके किनकि मार्केटमा के चलिरहेछ भन्ने कुरा थाहा हुनु पर्यो नि यार हैन थाहा भयो पो हामीले त्यो अनुसारले डेटाहरूलाई हैन एकदम एनालाइज गर्न सक्छौँ नि त किनकि डेटा एनालाइज गर्ने भनेकै हामीले मार्केट ट्रेन्डलाई हेरेर त हो नि हैन हो किन मार्केट ट्रेन्डको आइडिया नलेज हुनु पर्यो है हल्का फुल्का भए पनि अनि हाम्रो सेकेन्ड कुरा भनेको हुनु पर्यो टेक्नोलोजी यसलाई पनि लेखिदिउँ टेक्नोलोजी किन हुनु पर्यो भन्दाखेरि अबको जेनेरेसन भनेको टेक्नोलोजीकै हो हैन अब टेक्नोलोजीमा सबै यो सोसल मिडियाहरू भयो अनि त्यसपछि के नयाँ एआई सीआई के भइरहेछ नि यिनी च्याट जिपिटी सबै कुराहरूको नलेज हुनु पर्यो एकदम खतरा हुनु पर्यो भन्ने जरुरी छैन क्या नलेज हुनु पर्यो ठिक छ ओके सो हाम्रो थर्ड आउँछ अब चाहिँ खतरा छ कुरा है अब चाहिँ इम्पोर्टेन्ट कुरा छ हामीलाई सिक्वल चाहियो है एसक्यूएल सिक्वल भनेको के हो भन्दाखेरि एउटा ल्याङ्ग्वेज हो हैन जसले चाहिँ डेटाबेससँग कुराकानी गर्न सकोस् क्या मतलब त्यसबाट डेटालाई निकाल्न सकोस् त्यसमा डेटा राख्न सकोस् सक्यो किनकि हाम्रो यो सबै कुराहरू हैन डेटामै आधारित त हुन्छ नि हैन जस्तै हाम्रो बिजनेसहरुमा डेटा जेनेरेट भइरहेको हुन्छ हैन हुन्छ कि हुँदैन अनि त्यो सबै कुरा स्टोर कहाँ हुन्छ डेटाबेसमा हुन्छ त्यो बिजनेसको डेटाबेसमा अनि त्यो डेटाबेसबाट डेटा निकाल्नु पर्यो अनि डेटा राख्नु पर्यो हैन
त्यसको लागि सिक्वल भनेको ल्याङ्ग्वेजहरू केही पनि होइन, डेटाबेससँग कुराकानी गर्ने एउटा ल्याङ्ग्वेज हो। ओके, कुल। यो अनि त्यसपछि हामीलाई अर्को के चाहियो भन्दाखेरि ओके, अर्को के चाहियो भन्दाखेरि अब कुनै एउटा अब के भन्छ त्यसलाई सिम्पल एक्सल होइन, एक्सल चाहियो, गुगल सिट अथवा कहाँ गयो, अथवा एक्सल, गुगल सिट, एक्सल सिट, जसमा चाहिँ हामीहरू सानो डेटाहरूलाई एनालाइज गर्न सकौँ भनेर गुगल सिट, एक्सल सिटको हल्का फुल्का नलेज चाहियो होइन, धेरै कुरा चाहिँदैन। हामीलाई यो टुल भने त्यो टुल कसरी चलाउँछ त्यति थाहा भयो भने अरू सबै हामी गुगल सर्च, युट्युब भिडियोहरू हेरेर गर्न सकिहाल्छ होइन, हो कि होइन? अब यसमा खतरा नलेज डेन्जरस हुनुपर्ने जरुरी छैन क्या। किन डेन्जरस हुने यार, तै ल भयो। अनि त्यसपछि हामीलाई यति अनि एउटा अर्को कुरा चाहिन्छ, एउटा अर्को कुरा भनेको भिजुलाइजेसन टुल होइन, भिजुलाइजेसन। किनकि हामीहरूले यसलाई केमा ग्राफमा देखाउनु पर्यो। अब यत्तिकै डेटा राखेर देखाइदियो भने त हामीलाई हल्का गाह्रो पर्छ नि त हेर्न होइन, कति डेटा मात्र हेर्ने। यसो भिजुलाइजेसन टुल भयो भने त्यसमा चाहिँ डेटाहरू चाहिँ डायग्राममा देखाइरहेको हुन्छ होइन, जसले गर्दा हामीलाई हेर्दाखेरि पनि एकदम राम्रो हुन्छ है। हामी हेरिरहेको हुन्छ नि कतिवटा यस्तो यस्तो रेखाहरू बनाइरहेको हुन्छ होइन, डायग्रामहरू बनाइरहेको हुन्छ। अनि त्यहाँबाट हामीलाई थाहा हुन्छ नि त, ल ट्रेन्ड आज यहाँ छ, यो बढी भयो, यो कम भयो। सेयर मार्केटमा पनि के हेर्छौँ यार, त्यो सबै डायग्राम हेर्दैनौँ, त्यही त हो भिजुलाइजेसन भने। अब बस त्यस्तो टुल बनाउनु चाहिँ पर्दैन अनि सिक्ने हो। अब त्यसको टुलको लागि मार्केटमा धेरै टुलहरू छ, त्यसको लागि धेरै मान्छेले सजेस्ट गर्छन् होइन, पावर बिआई, ट्याब्लु भनेर छ होइन, टुलहरू छ, अरू पनि धेरै छ, तर पावर बिआई र ट्याब्लु चाहिँ बढी कम्पनीमा युज हुन्छ होइन। म पावर बिआईबाट सुरु गरौँ भनेर भन्छु है। पावर बिआई यो माइक्रोसफ्टको टुल हो, फ्री हो, डेस्कटप भर्जन होइन यो टुल। अनि त्यसपछि इम्पोर्टेन्ट कुरा भनेको के छ थाहा छ, यहाँ यतिसम्म जान्यो भने बस हामी एउटा राम्रो डेटा एनालिस्ट बनिहाल्छौँ। अब हामीलाई है डेटा लाइक धेरै मास प्रोडक्सन डेटाहरू भयो होइन, मास प्रोडक्सन डेटा भइसकेपछि डेटा क्लिनिङ, डेटा ट्रान्सफर्म गर्नको लागि चाहिँ बेस कुरा भनेको पाइथन हो क्या, ठिक छ। पाइथनमा चाहिँ हामी डेटा क्लिनिङ भयो, डेटा ट्रान्सफर्म अनि डेटा भिजुलाइजेसन गर्न सक्छौँ क्या, इजी हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले पाइथन सिक्नु पर्यो है। पाइथन भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज अरू केही पनि होइन। अनि पाइथनसँग चाहिँ धेरै के छ भन्दाखेरि लाइब्रेरीहरू छ है, स्पेलिङ गलत त भएन, ल ठिक छ। अनि धेरै लाइब्रेरी भनेको के हो भन्दाखेरि त्यो क्षेत्र हो भनौँ होइन, त्यो एउटा एरिया हो होइन, जुन एरियामा त्यही स्पेसिफिक काम हुन्छ क्या, जेको लागि त्यो बनेको है। त्यस्तो जस्तै हाम्रो नेपालीहरूमा डिफ्रेन्ट कार्यालयहरू हुन्छ नि, अफिसहरू हुन्छ होइन, मालपोतमा अब जग्गा सग्गा सम्बन्धी यस्तैको कुरा हुन्छ, त्यो एउटा लाइब्रेरी हो नि त। नेपाल गभर्मेन्टको एउटा लाइब्रेरी भनेको त्यो। अनि अर्को होला कतै केही होला, प्रशासन होला, त्यहाँ नागरिकता पासपोर्ट बनाउने काम त्यता होइन, त्यस्तै लाइब्रेरी हो, ठिक छ, जहाँ चाहिँ हाम्रो डेटा सम्बन्धी मात्रै काम हुन्छ। ल त्यो लाइब्रेरीको नाम भन्यो, त्यो लाइब्रेरीको नाम छ हाम्रो, अरे यार के हो यो, कामै गरिरहेको छैन। ओके, त्यो लाइब्रेरीको नाम छ होइन, लाइब्रेरीको नाम म यहाँनिर लेखिदिन्छु, पान्डाज छ। अनि नम्पाई छ होइन। अनि भिजुलाइजेसन टुलमा चाहिँ म्याटप्लटलिब छ होइन, ठिक छ, म्याटप्लटलिब छ भिजुलाइजेसन टुलमा। अनि धेरै छ भिजुलाइजेसन टुल, तर म्याटप्लटलिब सिक्यो भने भइहाल्यो होइन। ओके, सो यति नै हो होइन, अनि धेरै कुराहरू छैन। अनि अर्को प्र्याक्टिस, ठिक छ। अहिले भिडियो पनि 9-10 मिनटको भइसक्यो यार होइन। ओके, सो धेरै कुरा छैन। अब
भिडियोमा तपाईँले हेर्नुभयो भने होइन के कहाँको कस्तो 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 कस्तोहरू भिडियो बनाइरहेको, यति धेरै भिडियो बनाएर मान्छे झेलाइदिइरहेको हुन्छ होइन। सो त्यही भएर नझेलिनको लागि होइन, यदि तपाईँहरूले चाहनुभयो भने म सिकाउँछु, ठिक छ। यो डेटा एनालिस्ट बन्न चाहिँ सिकाइदिन्छु म होइन। मतलब अब तपाईँको बन्ने नबन्ने जिम्मा तपाईँको हो, ठिक छ। तपाईँ कमेन्ट गर्नु होला, तपाईँलाई यो भिडियो मन पर्यो भने, तपाईँ डेटा एनालिस्ट बन्न चाहनुहुन्छ, म त्यो कोर्स निकाल्नु भनेपछि तपाईँ भन्नु होला, म भिडियो बनाउँछु अनि डेटा एनालिस्ट बनौँ। सो यो भिडियो आजलाई यति नै। होप तपाईँलाई मन पर्यो। डोन्ट फर्गेट टु सब्सक्राइब गर्नु पर्यो है, अनि त्यसपछि च्यापेर जाऊ। थ्याङ्क यू।